हेलो नमस्ते सबैजना साथीहरूलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा साथीहरू सेयर बजार सम्बन्धी नयाँ जानकारीमूलक भिडियो लिएर आउने क्रममा आज पनि मैले अर्को नयाँ जानकारीमूलक भिडियो लिएर आएको छु आज म हजुरहरूलाई युनियन नेपाल लघुवित्तको चाहिँ एफिओको आज बाँडफाँड हुँदैछ र यो एफपिओमा कतिजनाले चाहिँ दस किताका दरले एफपिओ हात पार्नेछन् र कतिजनाको हात खाली हुनेछ र यो एफिओबाट अहिलेको बेरिस मार्केटमा कति हजारसम्म नाफा कमाउन सकिन्छ र यी विषयवस्तुहरूलाई समेटेर आज हामी यो भिडियोमा छलफल गर्नेछौँ कृपया भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला अब लागौँ भिडियोतर्फ साथीहरू युनियन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ जेठ एघार गतिदेखि सत्र गतिसम्ममा चाहिँ निष्कासन गरेको एफपिओको चाहिँ आज जेठ पच्चिस गते बिहिबार बाँडफाँड हुँदैछ र यो लघुवित्तको चाहिँ नि बाँडफाँड चाहिँ नारायणचोर नक्साल काठमाडौँमा चाहिँ आज बिहान नौ बजे यो कम्पनीको एफपिओको बाँडफाँड चाहिँ हुन लाग्दैछ साथीहरू यो कम्पनीको एफपिओमा चौध लाख आवेदनबाट एक अर्ब त्रिसठी करोड रुपियाँ बराबरको एक करोड त्रिसठी लाख किता सेयरको लागि जाने आवेदन परेको थियो र यो लघुवित्तले चाहिँ कुल निष्कासन गरेको तिन लाख उनासी हजार चार सय पच्चिस कितास सेयरको चाहिँ करिब त्रिचालिस गुणा चाहिँ बढी आवेदन परेको छ साथीहरू र यो लघुवित्तको एफपिओमा मागभन्दा बढी आवेदन परेकोले गर्दाखेरि धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार चाहिँ यो कम्पनीको एफपिओमा पनि गोलाबर्ताबाट बाँडफाँड हुने बार भएको छ र यो कम्पनीमा दस किताका दरले आई.पी.ओ. हात पार्ने लगानीकर्ता सैतिस हजार नौ सय बयालिसजनाले मात्रै दस किताका दरले एफपिओ हात पार्ने भएका छन् साथीहरू र बाँकी रहेका तेह्र लाख छ्यासठी हजार पैँसठीजनाको भने यो कम्पनीमा पनि हात खाली हुने भएको छ अहिले साथीहरू नयाँ लगानीकर्ताहरूको आगमन एकदमै बढी भएकोले गर्दाखेरि धेरैजनाको झन् हात खाली हुने भएको छ र त्यही भएर सबै कम्पनीको आइपिओको एफयोको बाट भने गोला पर्छबाट नै हुने गर्छ साथीहरू त्यही भएर सबै लगानीकर्ता साथीहरूले चाहिँ नि जुन जुन कम्पनीले आइपिओ एफिओ खुलाएको छ सबै कम्पनीहरूमा चाहिँ भर्न मिल्ने कम्पनीहरूमा सर्वसाधारणले चाहिँ नि आइपिओ एफइ चाहिँ नि भर्न होला किनभने अहिले भाग्यकै भर भएको छ साथीहरू भऱ्यो भने पर पर्छ नै परिपोहाल्छ कि होइन भर्दै नभरेपछि त पर्दैन त्यही भएर सबै लगानीकर्ता साथीहरू चाहिँ ब्याङ्कमा एकचोटि पैसा भने जम्मा गरेर होला र आइफिओ एफिओ भर्नुभन्दा पहिला हजुरहरूले चेक गरेर मात्रै एफपिओ र आइपिओ चाहिँ होला किनभने अहिले धेरैवटा ब्याङ्कहरूले चाहिँ सर्भिस चार्ज भनेर लिने गर्छन् दस रुपियाँदेखि सय रुपियाँसम्म सर्भिस चार्ज भनेर लिने गरेका ब्याङ्कहरू पनि छन् त्यही भएर हजुरहरूले ठ्याक्कै आइपिओ एफपिओ भर्ने पैसाभन्दा अलिकति बढी पैसा चाहिँ जम्मा गरेर राख्नु होला एकचोटि अमाउन्ट चेक गरेर मात्रै हजुरहरूले आइपिओ र एफपिओको लागि आवेदन दिनुहोला अब साथीहरू हामी कुरा गरौँ यो एफपिओबाट अहिलेको बेरिस बजारमा हामीले चार हजारदेखि पाँच हजार को बिचमा हामीले चाहिँ नि यो एफपिओबाट हामीले कमाउन सक्नेछौँ तर अहिले तत्काल त्यति नभए पनि बिस्तारै त्यति हामीले चाहिँ नि चारदेखि पाँच हजारको बिचमा हामीहरूले यो एफपिओबाट कमाउन सक्नेछौँ हवस् त साथीहरू आजको यो एफपिओ सम्बन्धी जानकारीमूलक भिडियो यति नै फेरि पनि आगामी दिनहरूमा अन्य जानकारीमूलक भिडियोहरू लिएर आउने नै छौँ हवस् त धन्यवाद शुभ दिन